राजनीति गर्न मलाई सिओ छोडेर आउनु पर्यो, राजनीति गर्न थाल्नु उहाँले सिओ छोडेर राजनीति गरे भइगयो नि, त्यसमा कुलमानले राजनीति गरिरहेको भन्ने अलिकति भाइब हजुरले त्यो बुझ्नुभयो होइन? तपाईँ मैले यसो हेर्दाखेरि अहिले सरकार हुन्छ नि, सरकार र कुलमानको जुन अहिले अहिले जुन कम्पिटिसन टग अफ वार चलिराखेको छ, अब कुलमानजी माओवादीको कार्यकर्ता, अब उहाँ अब एमालेको प्रमुख मान्छे सरकारमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस छ त्यहाँ, भगवान् जस्ता कुलमानजीले त सबैलाई चुप लगाइसक्नु भएको छ नि त, कुन उपाय रहेछ त्यो मान्छे चुप छ? यहाँ त राम्रो मान्छे त टिक्दै टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन, 50 करोडको सम्पत्तिका मालिक रमेश खरेलले कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा हाले ल। त्यसैले मेरो आग्रह चाहिँ के छ भने रमेश खरेल माथि पनि हाल्नु पर्यो भन्ने हो, रमेश खरेल माथि पनि हाल्नुहोस् किनभने उहाँ पनि कर्मचारी हो, छानबिनुहोस् न, दुधको दुध पानीको पानी त छुट्टिन्छ त। त्यसैले यहाँ रमेश खरेल अथवा को भर्सेस भन्ने कुरै होइन, तपाईँलाई लुगा दिन्छु भन्दाखेरि म किन लुगा लाउने नाङ्गै ठिक छु भन्नु त एउटा कुरा भयो, उहाँ भगवान् नै हो होइन, तर त्यो भगवान्ले के भगवानै हो भन्ने पायो, अरूले भगवान् भने चाहिँ श्रद्धाले भनिराखेका छन्, डाक्टर साहबले चाहिँ अलिकति मिनिमाइज गरी गरी अलि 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 हेयको दृष्टिकोणले भगवान् भन्नुभयो जस्तो लाग्यो नि, अलि हेपे भन्न त भनी त मैले भन्न त भनी त, त्यही भन्दा पनि फरक होइन, तपाईँले भन्नुभयो तपाईँको आन्सरलाई, तपाईँलाई मैले तपाईँ एकदम कुलमानजीको पक्षमा बोल्या हुनाले, अर्थशास्त्री अर्थविद डाक्टर गोपीलाल नेउपाने हामीसँग हुनुहुन्छ, प्रोफेसर डाक्टर गोपीलाल नेउपाने, डाक्टर स्वागत छ हजुरलाई, धन्यवाद। डाक्टर साहब, यो नेपालको अर्थतन्त्रको विभिन्न आयामहरूको ज्वरो नाप्ने मान्छेमा डाक्टर गोपीलाल नेउपानेको नाम अगाडि आउँछ नेपालको, यो अर्थसँग पनि जोडिएको भ्रष्टाचारका कुरा पनि गर्छन्, अनि फेरि एक खालको जस अवजसका कुरा पनि गर्छन्, जसले हामीलाई लोड सेडिङ हटाएर गुण गर्नुभयो, हामी चाहिँ 18 घन्टासम्मको लोड सेडिङको अवस्थामा थियौँ, कुलमान घिसिङमाथि चाहिँ अलिअलि उहाँलाई चाहिँ निकाल्न खोज्या कि अथवा भ्रष्टाचारमा डाम्न खोज्या कि जस्तो जस्तो कुरा पनि गरिन्छ, र उहाँलाई चाहिँ कसो कसो भ्रष्टाचारी करार गर्न खोजेको जस्तो पनि एक साइडबाट देखिन्छ, अब सरकार पनि लाग्यो हो कि फेरि एकाएक रमेश खरेल प्रकट भएर चाहिँ उजुरी दिन हिँडे, यसमा फेरि बिजुलीका यो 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 सारा चिजहरू पनि जोडिन्छ, कति नाफा घाटा के कसो होइन, बाहिर अब हामीले हेर्दा एक खालको आँखाले हेर्छौँ आम पिपुलले, तर तपाईँहरू जस्तो विषयविज्ञले अर्थविदले हेर्दा अलिक फरक एङ्गलले हेर्नुभएको हुन्छ, खास कुरा के हो यो कुलमानमाथि षड्यन्त्रै सुरु भएको हो त नेपालमा? अब यस यो कुलमानजीको विषयमा कुरा गर्दाखेरि उहाँ लगातार नेपाल विद्युत प्राधिकरणको कर्मचारी हो, उहाँको जागिरे जीवन त्यहीँबाट सुरु भएको जस्तो लागेको छ मलाई, उहाँ त्यहाँ पहिला जागिर खानु हुन्थ्यो, पछि उहाँ डाइरेक्टर हुनुभयो हो, र दुई कार्यकाल उहाँको पुग्न आँट्यो होइन, यो बिचमा केही राम्रा काम पनि भएका छन् होइन, जस्तै लोड सेडिङ हट्यो भनेर भन्छौँ हामी, यो बिजुली हाइड्रो इलेक्ट्रिसिटी चाहिँ कस्तो हुन्छ भने टर्माइन घुमेपछि त्यो बिजुली स्टोर गर्न मिल्दैन, त्यो चाहिँ बेच्नै पर्छ, अहिले जस्तो भए साथीहरूले भारततिर पनि बेच्थ्यो होलान्, तर त्यतिखेर भारतसँग सम्झौता थिएन, नेपाललाई नै बेच्नु पर्थ्यो, र तपाईँको ठ्याक्कै नेपाल डार्क एज भनेर हामी 2-3 वर्षलाई जो भन्छौँ, ठ्याक्कै ने जुन बिजुली पाएनौँ हामीले र 3 वर्ष चाहन्छौँ जुन अँध्यारोमा नेपालीहरूलाई राख्ने काम भयो, त्यसमा विद्युत प्राधिकरणको षड्यन्त्रमूलक तरिकाले नेपालीलाई अँध्यारोमा राख्ने काम भएको हो। पहिला चाहिँ कुलमानभन्दा पहिला चाहिँ पहिला कुलमानजी त्यतिखेर कर्मचारी हुनुहुन्थ्यो, त्यहाँको डाइरेक्टर केही हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो होइन, कुलमानजी षड्यन्त्रमूलक तरिकाले भ्रष्टाचार जन्य कसुर गर्ने नियतले बिजुली चाहिँ सबै डेडिकेटेड र फिडर लाइन भनेर सबै उद्योगहरूलाई दियो होइन, पपुलेसन बिजुलीको जब माग बढ्न थाल्यो, आम नागरिकले बिजुली पाएनन्, उद्योगहरूमा बिजुली गयो, त्यो डेडिकेटेड र फिडर लाइन भनेर होइन ट्रङ्क लाइन भनेर सबै पैसा खाएर विद्युत प्राधिकरणका मान्छेहरूले पैसा खाएर उद्योगीहरूलाई बिजुली दिने काम भयो, र बिजुली त सीमित हुने भयो, बिजुली जति सबै डेडिकेटेड भनेको डेडिकेसन कसको निम्ति डेडिकेसन, त्यो 25-26-30 वटा इन्डस्ट्रीहरूको निम्ति डेडिकेसन, त्यो डेडिकेटेड लाइन चाहिँ उहाँहरूले त्यसरी पठाउनु भयो र नेपालीहरूलाई अन्धकारमा राख्नु भयो, तर त्यही 3 वर्षको बिचमा केही बिजुली उत्पादन भयो, हाम्रो त्यतिखेर भारतसँग सम्झौता भएको थिएन, त्यो उत्पादित बिजुलीले नर्मल इन्डस्ट्रीहरूले काम गर्न सक्ने र आम नागरिक कहाँ पनि बिजुली जाने स्थिति भएपछि बिजुली आएको हो, र त्यो बिचमा जतिखेर नेपाल 3 वर्ष अँध्यारोमा बस्यो, नेपाल विद्युत प्राधिकरणका कर्मचारी साथीहरू अथवा त्यहाँ मिलेमतोमा मन्त्रालयदेखि तलसम्म सेटिङमा उहाँहरूले
बिजुली डेडिकेटेड लाइन मार्फत उद्योगीहरूसँग पैसा खाएर बिजुली त्यता दिने र आम नागरिकलाई चाहिँ जेनेरेटर किन्न र जेनेरेटरको पनि लाइसेन्स त निश्चित व्यापारी दुईवटा तिनवटा व्यापारीले पाउँछन्, चाइनाबाट त्यो हाते टचहरू त्यसमा पनि कमिसन खाइदिने दुईवटा मान्छेलाई लाइसेन्स दिएर, र तपाईँको जेनेरेटरलाई पनि एउटा कुनै एउटा व्यापारी जसले जेनेरेटर आयात गर्ने लाइसेन्स पाउँछ त्यो मान्छेबाट पैसा खाएर उहाँहरूले आम नागरिकलाई जेनेरेटर र हाते लाइट बेच्न लगाएर पैसा खाने र उतापट्टि उद्योगीहरूबाट पैसा खाएर डेडिकेटेड लाइन तिमीलाई दिएको छु भनेर उतापट्टि खाने काम उहाँहरूले गर्नुभयो। त्यसैले त्यो अपराधपूर्ण तरिकामा त नेपाल टेलिकम नेपाल इलेक्ट्रिसिटी अथोरिटी त्यो इन्भल्भ थियो नै त्यो अगाडिको खुल्नुभन्दा अगाडिको अगाडिको अहिले अहिले त्यो बकौता रकम जे छ 22 अरबको कुरा गर्छन्, कति अरब हो यहाँ फेरि करोड होइन अरबका कुरा छन्, त्यो पैसा उठाउँछु भनेर लाग्दाखेरि उहाँलाई किन विरोध? कुलमान घिसिङलाई अवरोध किन? भ्रष्टाचारी फेरि कुलमान जो चाहिँ घाटामा वर्षौँसम्म घाटामा रहेर थिलथिलो परेको प्राधिकरणलाई अरबौँ नाफामा लय बापत कुलमानलाई दण्डित गर्नुपर्ने हो यो देशमा, अब सजाय दिनुपर्ने हो कुलमानलाई कि के हो यहाँ पुग्यो विषय अहिले? हो त्यो कुरो त्यसरी पनि आउँदैन, अहिले कुरा त्यतातिर पनि गएन, त्यहीँ गयो घिसिङलाई भ्रष्टाचारी करार गर्न खोज्यो, होइन भ्रष्टाचारी करार हुनु र तपाईँको पैसा उठाउनु दुइटा फरक कुरा हो। पैसा उठाउने कुरो चाहिँ तपाईँको अलग्गै कुरो हो, पैसा उठ्नुपर्छ त्यसमा पैसा उठाउनु हुँदैन भनेर भन्नु गलत हो, त्यो जायज हुँदैन, पैसा उठ्नुपर्छ। तर भ्रष्टाचारी करार चाहिँ अलग्गै कुरो हो, म पैसा उठाउने पनि म तरिका भन्छु तपाईँलाई। जस्तै उद्योगहरूले पैसा तिरेनन्, एउटा विवादास्पद समयको पैसा उनीहरूले तिर्न मानेनन्। किन तिर्न मानेनन् भने तिनले ती उद्योगीहरूले पहिल्यै पैसा खुवाइसकेका थिए, पैसा खाएर उहाँहरूले उद्योग त्यो उद्योगमा डेडिकेटेड लाइन दिया होइन। र उद्योगीहरूको कुरो के हो भने हामीले अलरेडी पैसा दिइसकेपछि तिमीलाई पैसा फेरि किन दिने? तिमीले पैसा खाएरै दिया हो नि हामीलाई, अब तिमीलाई फेरि बिजुलीको बिल किन तिर्ने हामीले भन्ने उनीहरूको मनको कुरो मैले भनेको। उद्योगपतिहरूले अलरेडी पैसा तिरेर लगेको चिज हो त्यो त, नभए विद्युत प्राधिकरणका साथीहरूलाई के एकदम उद्योग चल्नुपर्छ, उद्योगहरू बन्द हुने भए भनेर एकदम सद्भावका साथ दिनमा जतिखेर तपाईँ हामी चाहिँ अँध्यारोमा थियौँ नि डाक्टर साहब 18 घन्टासम्म उनीहरू झलललललल बिजुली आएर त्यसले उत्पादन गरिराखेका थिए, उनीहरू पैसा कमाइराखेका थिए, र त्यो बेलाको बिजुलीको पैसा तिर भन्दाखेरि अहिले म पैसा तिर्दिनँ भनिरहेका छन्, यो सही विषय हो डाक्टर साहब? एकदमै उठाउनु पर्दैन, हामी अँध्यारोमा थियौँ, मैनबत्ती बालिराखेका थियौँ, मैनबत्ती पनि पाइँदैन थियो उस्तै परे, त्यो बेलाको पैसाको कुरा हो नि डाक्टर साहब। यो हामी यसलाई यसरी जाउँ न, यसलाई के गरेर जाउँ भने त्यो पैसा उठ्नुपर्छ उठाउने कुरोमा दुई मत भएन होइन। तर उठाउँदाखेरि पनि तपाईँ उद्योगको लाइन काटेर घरका बिजुलीहरूको लाइन काटिदिएर यो तरिका ठिक होइन भन्ने कुरो मेरो। अनि के गर्ने यो तरिका? म सुनौ, पटक पटक समय दियो पैसा तिर्न आउँदैन, 1-2 हजार होइन, लाख होइन, करोड होइन, यहाँ अरबको कुरा छ डाक्टर। शक्तिलाई प्रभावित गरिराखेका छन्, राज्य चलाउने मान्छेहरूलाई चाहिँ उद्योग व्यापारीहरूले प्रभावित गरिराखेका छन् भनेपछि के हुन्छ? त्यसको उपाय के हुन्छ? काटिदिने? म बोलाउँ, कम्प्लिट गरौँ यसलाई, म कम्प्लिट गरौँ है त। पहिलो कुरो त उद्योग अथवा प्राइभेट घरमा घरको जो लाइन काट्ने दुई महिनामा होइन पैसा तिरेन भने कुलमान्जीहरू लाइन काट्न आउनुहुन्छ होइन, 1 महिना तिरेन भने 25% फाइन लाग्छ, अर्को महिना तिरेन भने लाइन काट्नुहुन्छ, लाइन काटेपछि जोड्नलाई फेरि पैसा लिनुहुन्छ है। पहिलो कुरो त यो लाइन काटेर तह लगाउने जुन आतङ्क हो यो गर्नु पर्दैन। यो किन गर्नु पर्दैन भन्दाखेरि साथीहरूलाई त्यसो पैसा लिने आधार के त भन्नुहुन्छ होइन। जस्तै उद्योगपतिले के बिजुली लिएपछि उसले अरू केही कामै गर्दैन भन्दा उसलाई एक्सपोर्टको उसलाई समस्या होला, प्रोडक्सनको समस्या होला, भ्याटमा जानुपर्छ, विभिन्न सरकारका निकायहरूमा ऊ नगइकन हुँदैन। बिजुलीको पैसा नतिरिकन अरू काम रोकिदिने हो भने त काट्नु परेन नि त। प्राइभेट बिजुली पनि तपाईँ हाम्रो घरको बिजुली पनि कुलमान्जीहरू काट्नुहुन्छ गएर, तपाईँलाई हामीलाई हरेक कुरो गर्दाखेरि नगरपालिकामा सिफारिस लिन जानुपर्छ, सरकारका अनेक निकायमा हामी पुग्नुपर्छ होइन, नपुगिकन त नठोकिकन त सिमै छैन होइन, धरै छैन, जानै पर्यो। त्यतिखेर बिजुलीको पैसा क्लियर बिल लिएर आउनुहोस् भनेर भनिदियो भइगयो नि, काट्नु पर्यो त लाइन। त्यसैले तपाईँले सरकारले दिने मोनोपोली बिजनेस चलाउँछ नेपाल प्राधिकरणले, मलाई नेपाल प्राधिकरणको मोनोपोली बिजनेसमा तपाईँ जबरजस्ती गरेर त
एउटा कुरा भयो, मेरो भनाइ चाहिँ के हो भने राज्यले जबरजस्ती गर्नै पर्दैन, किनकि सेना पुलिस अदालत होइन कानुन नियम त सबै आफ्नो फेभरमा नेपाल विद्युत प्राधिकरणले बनाउन सकिहाल्छ नि। जनतालाई आतङ्कित पार्ने काम, उद्योगीहरूलाई आतङ्कित पार्ने काम गर्नु हुँदैन भन्ने कुरो मेरो एउटा कुरो हो, पहिलो कुरो। दोस्रो कुरो, उहाँले 24 अर्ब कि कति नाफा देखाउनु भएको छ, त्यो नाफा त्यो नाफा कसले, कुलमानजीको प्राइभेट पनि होइन र सरकारका मन्त्रीहरूको होइन अथवा कुनै प्रधानमन्त्रीको निजी पनि होइन त्यो, र विद्युत प्राधिकरणका कुनै कर्मचारीको निजी सम्पत्ति पनि होइन त्यो, त्यो नेपाली जनताको सम्पत्ति हो। हामीले के भन्यौँ भने तपाईँले 24 अर्ब नाफा गर्नुभएछ त, त्यो पैसा कहाँबाट नाफा भयो, त्यो विद्युत प्राधिकरण के गरेर चलेको छ भन्दाखेरि जनताको ट्याक्सबाट, जनताले तिरेको बिलको पैसाबाट चलेको संस्था हो त्यो हो। त्यसो भए यसो गरौँ न त, एउटा काम गरौँ न त, 24 अर्ब 50 लाख चाहन्छौँ उनका ग्राहक छन्, 24 अर्ब चाहिँ डिभाइड गरौँ न त, ल कति कति पर्छ, 8-10 हजार त पर्दो रहेछ त, 10 हजार चाहन्छौँ पर्दो रहेछ, त्यसमा डिभाइड गर्नुहोस् न त, हाम्रो खातामा पनि वालेटमा जाओस् न त, हामीले कम प्रयोग गरे होला कम आउला, बढी प्रयोग गर्नेले बढी इक्विटी, इक्विटीको आधारमा हामीले त्यो 3 वर्ष 4 वर्ष यो 10 वर्ष 20 वर्षदेखि जो बिजुलीको पैसा तिरिरहेका छौँ त्यो पैसाको आधारमा त्यो 24 अर्ब डिभाइड गरौँ न त त्यसो इक्विटीको आधारमा, ल किन गर्ने त्यो सर, वर्षौँदेखि घाटामा गएर थिल्थिलो भएको थियो विद्युत प्राधिकरण, विद्युत प्राधिकरण भन्ने बित्तिकै कस्तो चित्र आउँथ्यो, त कहिल्यै नाफामा नजाने, सधैँ घाटामा पत्ने, भ्रष्टहरूको अखडा, यस्तो थोत्रो थियो नि त। अहिले पनि कयौँ संस्थानहरूको हालत त्यही छ, एउटा चिजले त आशाको दियो बाल्यो, एउटा चिज त अगाडि बढ्यो, अनि यस यस यो बापत लगिदिनुपर्ने हो, कुलमान घिसिङकी पुरस्कृत हुनुपर्ने हो अहिले, होइन प्रश्न चाहिँ यहाँनिर हो कि, उहाँले त नाफामा लगिदिनु भयो विद्युत प्राधिकरणलाई, तपाईँलाई मजाकै अरब सर नाफा 24 अरब नाफामा, त्यही त तपाईँले व्यापार गर्नुभयो होइन, त्यो नाफा तपाईँलाई जान्छ, राज्यलाई गयो, यो राज्यले कमायो, नेपाल देशले कमायो नि 24 अरब। बुझेँ, त्यो देश भने अमूर्त चिज होइन, जनतै होला नि त, तपाईँ हामी होलाउँ नि त, जस्तै नेपाल आयल निगमले नाफा कमाउँछ, मेरो भनाइ के हो भने नाफा कमाउँदाखेरि तिमी घाटा पर्दाखेरि पिपुलसँग लिएपछि नाफा पिपुललाई सेयर गर्नुपर्छ पर्दैन, तपाईँ त्यो कुरा गर्नुहोस् न, म तपाईँको कुरा चाहिँ अहिले नेपाल विद्युत प्राधिकरणले कमाएको भनिएको नाफा जति अरब छ त्यो दामासाहीले बाँड्नु पऱ्यो जनतालाई, त्यो जनताले कति उसको इक्विटी सेयरमा कति हो त्यो तिर्नु, त्यो दिनुपर्छ। नेपाल टेलिकमले नाफा कमाउँछ 12-15 अर्ब प्रत्येक वर्ष सरकारलाई दिइकन, सरकारले खाइकन नाफा कमाउँछ, उसले अर्को टेलिकम त खोल्या छैन नि, खोल्या छ यो विद्युत प्राधिकरणले, अर्को विद्युत प्राधिकरण खोल्या छ कि त, अर्को विद्युत प्राधिकरण खोलेर इम्प्लोइमेन्ट जेनेरेट गर्नु पऱ्यो होइन, खालि नाफा कमाउने, जनतामाथि कर, जनतामाथि चार्ज लगाउने अनिखेरि नाफा खाएर आफू मात्र मोटाउनु त भएन नि त प्रभु। त्यसैले मैले त तपाईँहरूकै पक्षमा कुरा गरे हो, तपाईँलाई लुगा दिन्छु भन्दाखेरि म किन लुगा लाउने नाङ्गै ठिक छु भन्नु त एउटा कुरा भयो होइन, मेरो कुरो त के हो भने, मेरो आवाज त के हो भने, जनता विद्युतमा लगानी गर्छ नि, मान्छेलाई पैसा किन गर्छ, विद्युत उत्पादनमा लगानी गर्ला, एउटा बिन्दुमा निशुल्क बिजुली बाँड्ने गरी अगाडि बढ्ला, त्यो त्यो गर्ने हो नि, पैसा बाँडेर त समस्याको समाधान हुन्छ र सर, होइन पैसा बाँड्ने नै हो, संसारभरि पैसै बाँड्ने हो। जस्तै तपाईँले कुन देशको नाम लिनुहुन्छ, अमेरिका लिनुहुन्छ, युरोप लिनुहुन्छ, अस्ट्रेलिया लिनुहुन्छ, जापान लिनुहुन्छ, तपाईँले सार्वजनिक सम्पत्तिमा कतै लगानी गर्नुभएको छ त्यसले प्रफिट पायो भने त्यो जसरी तपाईँले क्यापिटल मार्केटमा लगानी गरेर रिटर्न पाउनुहुन्छ त्यो त्यस्तै लगानी हो, त्यो रिटर्न तपाईँले पाउने हो, पैसा बाँड्ने होइन, तपाईँको इन्भेस्टमेन्ट हो त्यो, त्यो इन्भेस्टमेन्टमा तपाईँले रिटर्न पाउने हो, मैले भनेको त्यो हो, त्यो देओस् न सरकारी कम्पनीहरू, यहाँ कुलमानजी अथवा अर्कोजीको कुरै होइन, त्यो त बुझ्यो। त्यसो भए रमेश खरेल चाहिँ कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर किन हिँड्याएछन्? यो भ्रष्टाचारीको कुरो चाहिँ अलग्गै हो, भ्रष्टाचारी चाहिँ तपाईँले अस्वाभाविक रूपमा तपाईँको सम्पत्तिको जगेर्ना सम्पत्ति आर्जन गर्नुभएको छ भने त्यो भ्रष्टाचारको केस हुनसक्छ, त्यो कसैलाई लाग्न सक्छ होइन। म सुन्दैछु कुलमानजीका पनि 100 टुक्रा जमिन काठमाडौँमा छन्, उहाँका परिवारका सदस्यहरूको सेयर धेरै हाइड्रो इलेक्ट्रिसिटीमा सेयर राख्नु भएको छ होइन, पिपिए गर्दाखेरि पनि उहाँले पैसा खानु भएको छ भन्ने कुरो आइसकेपछि त्यो विषयमा छानबिन त राज्यले गर्न पाउँछ नि, त्यसमा त जसले पनि यो फ्री भनेको फ्री सोसाइटी होइन हाम्रो, त्यो त निवेदन हाल्न पाउँछ त तपाईँको, तपाईँ कर्मचारी मान्छे होइन, अलिकति अलिकति रमेश खरेल चाहिँ नियोजित रूपमा कुलमानको पछाडि लागेको जस्तो देखियो, होइन त्यो कुनै नियोजित रूपमा नियोजित त्यो त्यो ढङ्गले लागेको जस्तो, होइन होइन, हामीले हेर्नुपर्ने कुरो के हो भने एक कुरो कराएको छ टिभीको चाहिँ काँचको सिसै फुट्ने गरी यहाँ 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 कङ कङ गरेको छ, होइन के छ त उनीसँग आधार त देखिँदैन नि, हामीले हेर्ने आधार होइन, पछिमा त जनता छ नि सर, 3 करोड नेपाली जनता,
त्यसमा एक घटाउनु पर्यो रमेश खरेल. त्यसो यसो जनता एउटा कुरा भयो, तर कुरो चाहिँ के हो के हो भने जस्तै उहाँका 100 टुक्रा जमिन भनेर आइराखेको छ कुरा, होइन त्यो जमिनको स्रोत के हो उहाँले बताउनु पर्यो नि त. उहाँको उहाँको पैतृक सम्पत्तिबाट आएको भए एउटा कुरा भयो, र उहाँको कमाइले कति धान छ. उहाँ त जहिले पनि जागिरै खानुभयो उहाँले इन्जिनियर नेपाल विद्युत प्राधिकरणमा. एउटा इन्जिनियरको तलब कति हो नेपाल विद्युत प्राधिकरणमा? 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति हो? र त्यो इन्कमले उहाँले यतिका ठाउँ ठाउँमा जग्गा किन्न सक्नुहुन्छ कि सक्नुहुन्न? माने ल्याभिस लाइफ उहाँको अस्वाभाविक सम्पत्ति देख्यो कुलमानको पनि होइन, अस्वाभाविक सम्पत्ति जोड्नु भएको छ भन्ने कुरो विभिन्न तथ्यले बोलिसकेपछि त्यो जो कोही पनि जानुपर्छ उसलाई डिस्करेज गर्ने होइन हामीले. बरु जसले सम्पत्ति चाहिँ तैँले कमाएको छ उसलाई पो भन्नु पर्थ्यो, तिम्रो आधार के हो भाइ? ल ठिक छ, तिमीले बिजुली दिएऊ, तिमी देवता नै भयौ एकछिनलाई मानौ, तर के देवताले चाहिँ जे पनि गर्न पाउँछ त, भगवान्ले चाहिँ जे पनि गर्दा हुन्छ? त्यो पनि त नहोला नि. त्यसैले हामीले जस्टिस गर्ने भनेको त्यो हो. त्यसैले कुलमानजीको विषयमा पैसा उठाउने कुरोसँग जोडेर भ्रष्टाचारी करार गर्यो, उसलाई दपेट्यो, कर्म अनुसारको फल त मान्छेले एकैचोटि आयो नि. एकातिर कुलमान घिसिङ 22 अर्ब 24 अर्ब कति अर्ब उठाउने कुरामा दत्तचित्त भएर लागेका छन्, यति नै खेर उनलाई चाहिँ भ्रष्टाचारीको आरोप लगाएर अख्तियार धाउने, के गर्ने, खोइ ल्याउने, नङ्ग्याउने, यो खेल सुरु हुनु होइन मात्र हो त. यहाँभित्र के छ, के हुँदैछ, कसले गर्दैछ, यी सारा चिजहरू भन्ने त छ नि त. होइन, हामी हाम्रो दिमागमा धेरै कुरो चल्या मात्रै हो, हाम्रो दिमागमा धेरै कुरो चल्या हो. अलग अलग विषय हो यो, यो विशुद्ध अलग विषय हो. उठाउने कुरा र कुलमानले भ्रष्टाचार गरेको कुरा अलग अलग विषय हो, एकदमै अलग कुरा हो. कुलमानजी पनि अन्डर स्क्रिनिङमा उहाँ पनि आउनुपर्छ, किनभने उहाँ लगातार हेर्नुहोस् मान्छे पटक पटक बसिसकेपछि. म तपाईँलाई एउटा शङ्काको लाभ शङ्काको चाहिँ एउटा कुरो म भनौँ, जस्तै टिचिङ अस्पतालमा एकजना कोइराला डाक्टर साहब, भगवान कोइराला डाक्टर साहब जानुभयो डाइरेक्टर भएर, उहाँले आफ्नो नियम लागू गर्न खोज्नुभयो, त्यहाँ इम्प्रुभमेन्ट गर्न खोज्नुभयो, त्यो त्यो अर्गनाइजेसनलाई चेन्ज ल्याउन खोज्नुभयो. टिचिङ अस्पतालमा म चेन्ज गर्छु भनेर उहाँको चेन्जको तरिकाले उहाँ अगाडि बढ्नुभयो, तर त्यहाँको ब्युरोक्रेसीले त्यहाँको कर्मचारी तन्त्रले रेसिस्ट गर्यो र उहाँलाई 3 महिनामा राजीनामा गर्न बाध्य गरायो. कुलमानजी पनि असाध्यै राम्रो मान्छे हो, उहाँ दुई मात्रै छैन, उहाँ जस्तो ठुलो र भगवान् जस्तो मान्छे अर्को छैन, तर भगवान् कुलमानजीले पनि त्यहाँ रेसिस्ट हुनु पर्थ्यो भने मैले. उहाँ त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ त्यो प्राधिकरणभित्र, होइन कस्तो ठुलो मतलब क्षमता छ हाम्रो कुलमानजीमा, सबैलाई चुपचाप राख्न सक्नुहुन्छ उहाँ. हाउ केले चुपचाप हुँदो रहेछन् मान्छे? त्यसैले हुन त उहाँसँग दैवी शक्ति नै छ, उहाँ भगवान नै हो, होइन तर त्यो भगवान्ले के भगवानै हो भने पनि अरूले भगवान् भनेका छन् श्रद्धाले भनिराखेका छन्. डाक्टर साहबले चाहिँ अलिकति मिनिमाइज गरी गरी अलि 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 हेयको दृष्टिकोणले भगवान् भन्नुभएको जस्तो लाग्यो नि. अलि हेपे भन्न त भने त मैले भन्न त भने त त्यही भन्दा पनि फरक होइन तपाईँले भन्नुभयो नि तपाईँको आन्सरलाई. तपाईँलाई मैले तपाईँ एकदम कुलमानजीको पक्षमा बोल्या हुनाले यहाँ पक्ष र विपक्ष भन्ने कुरै भएन. पक्षमा होइन, मैले त प्रश्न माग गरेँ, पक्ष विपक्षको कुरा होइन. यसरी चाहिँ नि एउटा मान्छे जसले घाटामा रहेको प्राधिकरणलाई नाफामा लग्यो, अन्धकार 18 घन्टाको अन्धकारबाट उज्यालो दियो, जसले एउटा संस्थालाई सफलतापूर्वक नेतृत्व गरिराखेको, देश हाँक्न सक्छु भन्ने कन्फिडेन्स दिइराखेको छ, अनि यो चाहिँ के सतीले सराफेको देश हो त? राम्रो काम गरे बापत दण्डित हुनुपर्ने हो यो देशमा भन्ने प्रश्न जनताको तर्फबाट सोधेँ मैले. मेरो कुरा होइन यो हो. तपाईँलाई म अब भन्छु नि, दण्डित चाहिँ गलत गर्ने जहिले पनि दण्डित होस्, सतीले सराप्या देशै भयो, गलत गर्नेले गलत गरे भन्नै नपाइने भयो, यहाँ भन्न पाउनु पनि पर्छ. र उसले एकचोटि मान्छेले एउटा कुरो सही गर्यो भने, राम्रो गर्यो भने उसले हजारौँ मिस्टेक गर्न पाउँदैन. सही गर्दाखेरि ऊ पुरस्कृत हुने र गलत गर्दाखेरि दण्डित हुने परम्परा जबसम्म यो देशमा विकास हुँदैन तबसम्म देश अगाडि बढ्छ? हाम्रो देश किन अगाडि बढेन? कारण त यो हो नि त. त्यसैले तपाईँले जसरी अहिले यो चेन्ज ल करेक्सन गर्न खोजिरहनु भएको छ, यो कुलमानजीको विषयमा, कुलमानजीको विषयमा हामीले उहाँले बिजुली दिनुभएको छ त्यो पनि सही हो, बिजुली दिनुभयो होइन, उज्यालो पनि पार्नुभयो, तर मैले अघि नै एउटा कुरा रिमाइन्ड गराउँछु म फेरि, बिजुलीको टर्माइन घुमिसकेपछि यो स्टोर गर्न सकिँदैन. बिजुली मात्र यस्तो एउटा चिज हो, त्यो स्टोर हुँदैन, त्यो नासिन्छ, त्यो सकिन्छ प्रयोग गर्नु पऱ्यो कि त्यतिकै नासिएर जान्छ, त्यो नासिएर जान्छ, त्यो चाहिँ यसरी भण्डारण गरेर राखौँ
यो चिसोमा फलाएर गर्मीमा खाउँला भनेर स्टोर गर्ने स्टोर गर्नु सकिँदैन। एकदम अर्को कुरो म भन्छु, जस्तै कुनै एउटा शिक्षकलाई हायर गरिन्छ पढाऊ भनेर, उसले पढाए बापत के हामीले छुट्टै जय जयकार गर्नुपर्ने हो? एउटा डाक्टरले उपचार गर्नको लागि अस्पतालमा उपचार गर्न बस्छ, के उसले उपचार गर्यो भनेर उसको जय जयकार गाउनुपर्ने हो हामीले? त्यसैले जो मान्छे जेको निम्ति कर्मचारी त्यसलाई त तलब दिएकै छ नि, त्यसलाई गाडी दिया छ, त्यसलाई तलब दिया छ, एसीवाला अफिस दिया छ, ठुल्ठुला बिल्डिङ दिया छ, उनी हिँड्ने अफिस चिल्लो पार दिया छ, ठ्याक ठ्याक महिनाको एक गते तलब दिया छ, बोनस दिया छ, अनि गर्ने के हो जनताले? गर्ने के हो त्यो गरे बापत? मैले गरेँ अब मलाई जय जयकार भन्नु पनि पर्ने हो हामीले? र उहाँले भन्नुभएको छ, लोड सेडिङ हुँदाखेरि रमाउने तत्त्वहरू जो थिए तिनीहरू अहिले मेरो विरुद्धमा लागे भनेर उहाँले भर्बल्ली बोल्नुभयो दुई दिन अगाडि। लोड सेडिङ, यो देशमा लोड सेडिङ गराउन चाहने तत्त्वहरू मेरा विरुद्धमा परिचालित छन्, लागे मेरा विरुद्धमा होइन उहाँले भन्नुभएको छ कुलमान घिसिङले। अब उहाँको विषयमा धेरै चर्चा गर्नु पर्दैन, उहाँ एउटा कर्मचारी हो, विद्युत प्राधिकरणको सिइओ हो, उहाँ सिइओ नै, राजनीति गर्न मलाई सिइओ छोडेर आउनु पर्यो। त्यसो उहाँले अहिले अलिकति हल्का राजनीति गर्न थाल्नुभयो। एक्ज्याक्टली, उहाँले सिइओ छोडेर राजनीति गरे भइगयो नि, त्यसमै कुलमानले राजनीति गरिरहेको भन्ने अलिकति भाइब्स हजुरले त्यो बुझ्नुभयो हो? होइन तपाईँ, मैले यसो हेर्दाखेरि अहिले सरकार छाँटकाँट हुन्छ नि, छाँटकाँट सरकार र कुलमानको जुन अहिले अहिले जुन कम्पिटिसन टग अफ वार चलिराखेको छ, अब कुलमानजी माओवादीको कार्यकर्ता, अब उहाँ अब एमालेको प्रमुख मान्छे सरकारमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस छ त्यहाँ होइन, प्रचण्डजी र प्रचण्डजी भर्सेस कुल के अरे केपी र होइन शेरबारजी, यसरी अहिले राजनीति अगाडि बढाएको छ, त्यसबाट त्यसको अलिकति छाया त्यहाँ देखिन्छ। त्यसैले मेरो त भनाइ के हो भने त्यो संस्था बिग्रिन्छ, त्यो संस्था बर्बाद हुन्छ यदि त्यहाँ राजनीति गर्यो भने। राजनीति गर्दै आउनुभयो साथीहरू, त्यसैले गलत गर्नु। कुलमान घिसिङले राजनीति गर्न खोजेको भने विद्युत प्राधिकरणबाट राजीनामा दिएर मैदानमा आउनु भन्न खोजे हो तपाईँले। एक्ज्याक्टली, उहाँले अहिले अहिले उहाँले राजनीति गर्नुभयो त्यहाँ बसेर, केही न केही राजनीति भयो। र अर्को कुरो म यहाँहरूलाई निवेदन गरौँ, आम नागरिकलाई, हाम्रा श्रोताहरूलाई, रमेश खरेलले निवेदन हाल्नुभयो, यसको मतलब रमेश खरेललाई गाली गर्नुपर्ने आवश्यकता छैन। रमेश खरेल पनि पदमा बसेका मान्छे हो, पुलिसको माथिल्लो पदमा बसेर उहाँले कतिको कसरी उहाँको अस्वाभाविक सम्पत्ति उहाँको पनि छ, उहाँको पनि हाले भयो नि त, थाहा पाउने साथीले उहाँको पनि हाल्नुहोस् भन्छु म, रमेश खरेलजीको पनि हाल्नुहोस्। 50 करोडको सम्पत्ति छ भन्नुभएको छ रमेश खरेलले आफ्नो आफ्नो। एक्ज्याक्टली, त्यो कहाँबाट आयो? 50 करोड सम्पत्तिका मालिक रमेश खरेलले कुलमान घिसिङ विरुद्ध अख्तियारमा उद्धाले। त्यसैले मेरो आग्रह चाहिँ के छ भने रमेश खरेलमाथि पनि हाल्नु पर्यो भन्ने हो। रमेश खरेलमाथि पनि हाल्नुहोस्, किनभने उहाँ पनि कर्मचारी हो, उहाँको अस्वाभाविक सम्पत्ति उहाँ आफैले भन्नुभएको छ, त्यो सम्पत्ति उहाँको कहाँबाट आयो? त्यसैले हामीले यसलाई उसलाई हालो यसलाई हालो नि, यहाँ प्रत्येक नागरिक जो यो यो सरकारी जागिर खाएको छ, हेर्नुहोस् यहाँको पिउनको पनि काठमाडौँमा पान्तले घर छ, क्यान यु इमेजिन? अनि अनि एउटाले राम्रो काम यसो अलिकति के छ्यास गरिदिन्छ, त्यसलाई त्यसलाई भगवान् बना। यहाँ प्रत्येक नागरिकको छानबिन होस्, छानबिन होस् न, दुधको दुध पानीको पानी त छुट्टिन्छ त। त्यसैले यहाँ रमेश खरेल अथवा को भर्सेस भन्ने कुरै होइन, यी सबै बदमास हुन्, नेपाल सरकारका कर्मचारीहरू, उनका तलबले तपाईँ सचिवको तलब भन्नुहोस् न मलाई कति छ, 60,000-70,000 यही होइन बढीमा बढीमा? यहाँ रोपनीका रोपनीमा एक एक आना काठमाडौँको हाम्रो यो महाराजगञ्जमा एक आना जग्गा किन्नलाई तपाईँको 1 करोड पर्छ। जिन्दगीभरिको कमाइले एक आना जग्गा किन्न सक्दैन एउटा सचिवले जब रिटायर हुन्छ। तर यहाँ 60,000 तलबले त सचिवको श्रीमतीलाई लिपस्टिक किन्न पुग्दैन सर। एक्ज्याक्टली, सत्य कुरा त यो हो नि, तिनको ल्याभिस लाइफ हेर्नुहोस् यी प्रत्येक मान्छेको। त्यही विद्युत प्राधिकरणका तलदेखि माथिसम्म मैले अलिकति अघि नै अलिकति सङ्केत गरेँ होइन, भगवान् जस्ता कुलमानजीले त सबैलाई चुप लगाइसक्नु भएको छ नि त। कुन उपाय रहेछ त्यो मान्छे चुप छ, नत्र भने काङ्ग्रेस एमाले माओवादी अनि अर्को त्यहाँ मधेसवादी ती के चुप लगाएर बस्ने मान्छे हुन् त्यहाँका कर्मचारीहरू? यदि उनले अर्गनाइजेसनल चेन्ज गर्न चाहेको भएदेखि कुलमानजी टिक्थे त्यहाँ? त्यसैले यहाँ त राम्रो मान्छे त टिक्दै टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तिन टिक्दैन। शिवजी, जब मान्छेले बाटो बिराउँछ, जब मान्छे गलत गर्न थाल्छ, दण्डित हुनुपर्ने मान्छे शासनमा बसिरहन सक्छ। अहिले भएको त्यही होइन, हजुरले भनेको एउटा कुरा चाहिँ पोइन्ट टु बी नोटेड भने जस्तो, थोरै उहाँले त्यहाँ बसेर राजनीतिको गन्ध चाहिँ देखाउनु भयो कुलमान सरले होइन त। अर्को चुनावको तयारी होला के होला, स्टेटमेन्टहरू हेर्दाखेरि पनि अथवा सरकार परिवर्तनसँगै ठ्याक्कै यो कुराहरू अहिले किन आए यावत चिजहरूले हेर्दाखेरि ठिक कोर्समा
अगाडि बढेको छैन। फाइनल्ली हजुरले भनेको नाफा 24 अरब कमाएको हो भने तिम्रा ग्राहक नेपाली जनतालाई दामा साइ कति कति आउने हो बाणा। एक्ज्याक्ट सिधा कुरा थियो इन्द्र राख्छ मैले म तपाईँलाई एकदम अर्को पनि म भनौँ एउटा कुरा भनौँ है कुलमानजीले भारतलाई कतिमा बेच्नुहुन्छ 8 रुपियाँ 40 पैसा चान्चुनमा बेच्नुहुन्छ बिजुली अहिले बेचिराख्या बिजुली होइन त्यसको इन्कम ट्याक्स कटाउँदाखेरि 7 रुपियाँ पनि नेपालीलाई आम्दानी हुँदैन नेपाललाई बङ्गलादेशलाई पनि त्यही 6 रुपियाँ 6.5 रुपियाँ 7 रुपियाँमा बेच्न खोज्दै हुनुहुन्छ हो नेपालीलाई 12 रुपियाँ लगाएको किन जनताका मान्छे भगवान् जस्ता मान्छेले नेपालीलाई चाहिँ 2 गुणा भारतलाई चाहिँ आधीमा बेच्ने हो र सरकार मान्छे आऊ आऊ भनेर बाहिर पठाउँछ आइए बिए यहाँ पढाउँछ आइए र बिएसम्म यहाँ पढाउने नि शुल्क खर्च गर्ने अनि कमाउने बेला चाहिँ खाडीमा जाऊ भन्छ 100 जना प्रत्येक दर्ता गरिदिने यो म्यान पावर कम्पनी दर्ता गरिदिने अनि 100 जनामा भन्दा मान्छे तल नपठाऊ नत्र भने तिम्रो क्यान्सल गर्छु भनेर 100 जनाभन्दा माथि पठाऊ भनेर माथि पठाउने इन्करेज गर्छ नेपाल सरकार आई बिएसम्म यहाँ पढाउँछ नि शुल्क नेपाली जनताको ट्याक्स त्यहाँ खर्च गर्छ त्यो माथि लगानी गर्छ एउटा सरकारी विद्यालय र सरकारी कलेजमा एउटा मान्छेलाई पढाउन 3 लाख रुपियाँ खर्च हुन्छ वर्षको त्यो 3 लाख रुपियाँ 24 वर्षसम्म उसले एउटा नागरिकमाथि खर्च गर्छ र बाहिर पठाउँछ र कुवेत बनाउँछ कतार बनाउँछ सरकार अनि बिजुली कम्पनी के गर्छ नेपालको नेपालबाट उत्पादित भएको बिजुली भगवान् जस्ता कुलमानजीले भारतलाई 7 रुपियाँमा बेच्छन् बङ्गलादेशलाई 7 रुपियाँमा बेच्छन् अनि नेपाली जनतालाई चाहिँ 12 रुपियाँ लिन्छन् 12 रुपियाँ तिरेन भने 1 महिनाभित्र तिरेन 25% ट्याक्स लाउँछन् अर्को महिना बिजुली काटिदिन्छन् ए हजुर मेरो बिजुली लाउन जोड दिनु पर्यो प्रभु मैले श्रीमतीका गहना राखेर हजुरको सबै पैसा तिरिसकेँ भनेपछि पैसा तिर 5,000 भनेर अर्को 5,000 तिरेर अनि के बिजुली बेच्न खोलिदिन्छन् त्यो यसो स्विच अन गर्नलाई 5,000 रुपियाँ अर्को तिर्नुपर्छ स्थिति यो छ त्यसैले मैले त कसै कसैलाई लाग्न सक्छ यो कुलमानको विरोधी रहेछ यो अर्कोको के खरेलजीको विरोधी रहेछ मलाई त कसैको विरोधसँग मलाई मतलबै छैन मलाई न्यायसँग मेरो कन्सर्न न्यायसँग यहाँ मान्छेले बुझ्दाखेरि कुलमान घिसिङको विरोध गरेर रमेश खरेलको समर्थन गर्यो कि भन्ने लाग्ला त्यसो पनि होइन सबै त रमेश खरेलको बारेमा पनि अख्तियारमा उजुरी हाल्न पऱ्यो भन्ने मान्छे एक्ज्याक्टली साथीहरू हाल्नुहोस् म आज आग्रह गर्छु वकिल साहबहरूले जसले यो भिडियो हेर्नुहुन्छ 50 करोडको सम्पत्ति छ भने एक्ज्याक्टली कसरी भयो एउटा पुलिसको प्रहरी जवानबाट छिरेर चाहिँ डिआइजीसँग भएको मान्छेको 50 करोडको सम्पत्ति कसरी आयो एक्ज्याक्टली मिस्टर रमेश खरेल एक्ज्याक्टली पनि जवाफ दिनु पऱ्यो यसको होइन एकदमै उनी कस्टडीमा जानै पर्छ दायाँ बायाँ कुरो छैन उनको 50 करोडको कमाउने हैसियत के हो उनको पिताश्रीले दिया भए त ठिकै हो उनको पिताश्रीले उनलाई 50 करोडको सम्पत्ति दिया रहेछ भने त ठिकै हो होइन हामीले त्यसमा भन्ने कुरो केही छैन तर उनको कमाइले उनले 3 जन्म डिआइजी हुँदाखेरि नि 50 करोडको आम्दानी हुँदैन।